नमस्कार, आज म यस्तो औषधि एउटा देखाउँदैछु कि हामी कतिपय मानिसलाई चाहिँ नि ढाड सड्किने यताउति झस्का हानेर झस्का पस्यो भन्छौँ, ढाड सड्क्यो भन्छौँ, यस्तो कतै दुख्यो अचानक भन्छौँ, त्यति बेलाको औषधि भनेपछि केही हुँदैन। हामी भन्छौँ कहाँ फुक्ने मान्छे छ कि कहाँ औषधि गर्न जाने हो कि डाक्टर कहाँ जाने हो कि भन्छौँ, तर त्यो गर्नु नपर्ने रहेछ। यो हो एउटा चाहिँ नि गोदावरी फुलको पात हो यो। अब हिजो आज चाहिँ नि फुल फुल्ने समय पनि होइन यो। यो पात 5-7 हातमा माडेर यसो गरेर हातमा बेसरी माडेर अनि त्यो दुखेको ठाउँमा झस्को हानेको ठाउँमा चाहिँ नि सररर दल्यो भने यसले चाहिँ बिसो हुने रहेछ। मलाई पनि त्यस्तो हुँदाखेरि कसैले सिकाएर मैले गरेँ, गरेपछि मलाई ठिक भयो। अब यसरी यो अब रस आउने भयो, अब यसले यसरी मजाले मालिस गरेपछि दुखेको ठाउँमा चाहिँ बिसोको हुने, दुखेको भने त्यत्तिकै झस्का हानेको ठोकिए मर्केकोलाई मैले भनिनँ, यो मलाई थाहा छैन यो हो कि झस्को पसेपछि हामी के गरौँ र कसो गरौँ हुन्छौँ, कहिले ढाडमा कहिले कता झस्किँदाखेरि यो गोदावरी फुलको पात माडेर लगायौँ भने यसले चाहिँ धेरै राम्रो गर्ने रहेछ। आफूले जानेको कुराहरू चाहिँ सबैलाई सेयर गरौँ, बाँडौँ, सिकाउँ, सिकेपछि सबैले यो गर्लान् अनि यसबाट लाभ होला, कसैले दुःख नपाउन्। अब मैले त जानी मलाई भइहाल्यो, अरूलाई किन सिकाउनु पर्यो र भन्ने जस्तो नभएर आफूले जानेको कुरा चाहिँ मैले सबैले सुनुन्, थाहा पाउन्, जानुन् भनेर देखाउन खोजेको हो। अब यो कुरालाई चाहिँ अनि फलो गरेर हेर्नु होला, हेर्दाखेरि थाहा हुने कुरा हो। मैले पनि कसैले सिकाएको हुँदा गरेर आफूलाई पिठोमा ढाड चस्केर बेसरी दुखिरहेको थियो, अब यो के गर्ने होला, कहाँ फुक्न जाने भन्दा यो केही गर्नु पर्दैन, आफ्नै गमलाको गोदावरी फुलको पात माडेर लगाउनु हुन्छ भनेर सिकाएको हुँदा मैले त्यो गरेँ, मलाई बिसो भयो। आफूलाई भएको कुरा भएर मैले देखाइराखेको छु। धन्यवाद।